कम्पनी को पेड अप क्यापिटल आईपीओ इश्यू भन्दा अगाडि 1 करोड छ तर के हामी शेयर मार्केटमा सर्ट टर्मको लागि मात्र छिरेका हौ त पक्कै पनि हैन हामी त शेयर मार्केटमा वेल्थ क्रिएसनको लागि छिरेका हौ र वेल्थ क्रिएसन गर्नको लागि हामीलाई कम्पनीले सर्ट टर्ममा मात्र फाइदा दिएर हुँदैन हामीलाई कम्पनीले लङ टर्ममा पनि फाइदा दिनु पर्दछ हेलो फ्रेन्ड्स म आज हजुरहरुको सामु समाज लघुवित्त वित्तीय संस्थाको आईपीओ रिभ्यु र फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएको छु यो कम्पनीको बिजनेस मोडेलको बारेमा यो कम्पनीको आईपीओको बारेमा आईपीओबाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ यो कम्पनीको पास्टको फाइनान्शियल परफर्मेन्स कस्तो थियो र फ्युचरमा फाइनान्शियल परफर्मेन्स कस्तो हुनेवाला छ यो कम्पनीको म्यानेजमेन्ट कस्तो छ यो कम्पनीले फ्युचरमा कति डिविडेन्ड देला त यो कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला यी प्रश्नहरू हजुरहरुको मनमा पक्कै पनि आएको छ होला त्यसैले यस भिडियोलाई पूरा हेरिदिनु होला साथै यस च्यानललाई पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद तर यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गरी मलाई यस्तो भिडियो भविष्यमा पनि बनाउन मोटिभेट गरिदिनु होला अब धेरै नै लेट्स स्टार्ट द भिडियो सबभन्दा पहिला कुरा गरौँ यस कम्पनीको बिजनेस मोडलको बारेमा यो कम्पनी माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्दछ माइक्रो फाइनेन्स सेक्टरहरूले अरू संस्थाहरूबाट कर्जा लिन्छन् प्लस केही पैसा आफ्नो डिपोजिटरहरूबाट पनि कलेक्ट गर्छन् र यो टोटल पैसालाई सानो सानो पैसामा डिभाइड गरेर आफ्नो कर्जा लिने कस्टमरलाई कर्जा दिन्छन् उनीहरूले आफूले लिएको कर्जामा कम ब्याज दिन्छन् र आफूले दिएको कर्जामा बढी ब्याज दिन्छन् र बिचको मार्जिनबाट नाफा कमाउँछन् अब कुरा गरौँ यस कम्पनीको आइपिओको बारेमा यस कम्पनीले भदौ 4 गतेबाट आइपिओ इस्यु गरेर पब्लिकबाट 86 लाख रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ यो आइपिओ छिटोमा भदौ 8 गते र ढिलामा भदौ 18 गते बन्द हुन्छ यो कम्पनीको इस्यु म्यानेजर सिद्धार्थ क्यापिटल लिमिटेड हो यस कम्पनीलाई केयर रेटिङले केयर NPB+ रेटिङ प्रदान गरेको छ जसको मतलब यो कम्पनी इन्भेस्टमेन्ट र पैसा डिपोजिटको लागि एकदमै रिस्की छ भन्ने बुझिन्छ अब कुरा गरौँ यस कम्पनीले आइपिओ मार्फत उठाउन लागेको 86 लाख रुपियाँको के गर्ने प्लान गरिरहेको छ त आइपिओ मार्फत उठाउन लागेको 86 लाख मध्ये 20 लाख यस कम्पनीले आफ्नो भौतिक पूर्वाधार निर्माण गर्न र शाखा विस्तार गर्न प्रयोग गर्नेवाला छ भने 31 लाख रुपियाँ कृषि पशुपालन खुद्रा व्यापार तथा सेवा व्यवसायमा कर्जा दिने प्लान यस कम्पनीले गरिरहेको छ त्यस्तै 30 लाख रुपियाँ खुद्रा व्यापार र सेवा कर्जा दिने प्लान यस कम्पनीको छ र 5 लाख रुपियाँ नगदको रूपमा वाणिज्य ब्याङ्क लगायत अन्य वित्तीय संस्थाहरूमा राख्ने यस कम्पनीको प्लान छ अब कुरा गरौँ यस कम्पनीको पास्ट फाइनेन्सियल पर्फर्मेन्स र फ्युचर प्रोस्पेक्टको बारेमा यस कम्पनीको पेड अप क्यापिटल आइपिओ इस्यु भन्दा अगाडि 1 करोड 14 लाख रहेको छ भने आइपिओ इस्यु पश्चात यस कम्पनीको पेड अप क्यापिटल 2 करोड रुपियाँ पुग्नेछ रिजर्भको कुरा गर्ने हो भने यस कम्पनीको रिजर्भ अहिले करिब 13,17,000 नेगेटिभ छ बरोइङको कुरा गर्ने हो भने यस कम्पनीले अहिले करिब 13,62,70,000 रुपियाँ अन्य संस्थाहरूबाट सापत्ति लिएको छ नेट प्रफिटको कुरा गर्ने हो भने पछिल्लो 3 आर्थिक वर्षदेखि यो कम्पनी लसमा थियो तर यो आर्थिक वर्षमा भने यस कम्पनीले 24,28,000 रुपियाँ प्रफिट कमाएको छ अर्निङ पर सेयरको कुरा गर्ने हो भने पछिल्लो 3 आर्थिक वर्षमा यस कम्पनीको अर्निङ पर सेयर नेगेटिभ थियो भने अहिले करिब यस कम्पनीको इपिएस 21 रुपियाँ पुगेको छ अब कुरा गरौँ यस कम्पनीको म्यानेजमेन्टको बारेमा यस कम्पनीको चेयरम्यान मिस्टर दिलीप कुमार धौबदेल हुनुहुन्छ उहाँसँग यस कम्पनीको 1% सेयर होल्डिङ रहेको छ उहाँसँग कृषि विकास ब्याङ्कमा 27 वर्ष काम गरेको अनुभव रहेको छ यस कम्पनीको सिइओ मिस्टर किशोरी महतो हुनुहुन्छ उहाँसँग कृषि विकास ब्याङ्कमा 28 वर्ष काम गरेको अनुभव छ आइपिओ इस्यु पश्चात यस कम्पनीमा प्रमोटर सेयर होल्डिङ 57% हुनेछ भने पब्लिक सेयर होल्डिङ 43% हुनेछ अब कुरा गरौँ यस कम्पनीले फ्युचरमा दिन सक्ने डिभिडेन्डको बारेमा यस कम्पनीको रिजर्भ अहिले नेगेटिभ भएकोले यो कम्पनीले 1-2 वर्षसम्म केही डिभिडेन्ड पनि आफ्नो सेयर होल्डरलाई दिन सक्दैन अब कुरा गरौँ यो कम्पनीमा इन्भेस्ट गर्दा फाइदा होला कि नहोला भनेर यो कम्पनी माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्ने भएकोले यो कम्पनीले सर्ट टर्ममा तपाईँलाई राम्रो फाइदा दिन्छ भन्ने चान्स धेरै छ तर के हामी सेयर मार्केटमा सर्ट टर्मको लागि मात्र छिरेका हौ त पक्कै पनि होइनौँ हामी त सेयर मार्केटमा वेल्थ क्रिएसनको लागि छिरेका हौँ र वेल्थ क्रिएसन गर्नको लागि हामीलाई कम्पनीले सर्ट टर्ममा मात्र फाइदा दिएर हुँदैन हामीलाई कम्पनीले लङ टर्ममा पनि फाइदा दिनु पर्दछ त्यसैले मेन प्रश्न हो लङ टर्ममा हामीलाई यस कम्पनीले फाइदा देला कि नदेला भनेर यस कम्पनीलाई केयर रेटिङले केयर NPB+ रेटिङ प्रदान गरेको छ यसको मतलब यो कम्पनी डिपोजिट र इन्भेस्टमेन्ट दुवैको लागि रिस्की छ भन्ने बुझिन्छ यो कम्पनीको फाइनेन्सियल त्यति राम्रो छैन तर गत आर्थिक वर्षमा यो कम्पनी केही प्रोफिटेबल भन्ने अवश्य पनि भएको छ यसले गर्दा लङ टर्ममा पनि यस कम्पनीबाट राम्रो रिटर्न पाइन्छ कि भन्ने आश अवश्य पनि जागेको छ यो एउटा नयाँ कम्पनी हो त्यसैले यस कम्पनीलाई फाइनेन्सियली राम्रो हुनलाई केही चाहिँ हामीले पनि अवश्य पनि दिनुपर्दछ मेरो पर्सनल ओपिनियनमा सर्ट टर्मको लागि त यो कम्पनी राम्रै हो तर लङ टर्मको लागि यो कम्पनीमा इन्भेस्ट गर्ने हो भने हामी अलिक केयरफुल हुनुपर्दछ जस्तो मलाई लाग्छ
लङ टर्मको लागि यदि तपाईँ यस कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने एक दुई वर्ष यो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स हेर्नुहोस्। यदि एक दुई वर्षमा फाइनेन्सियल पर्फर्मेन्स राम्रो भयो भने त ठिकै हो, तर यदि एक दुई वर्षमा पनि यस कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स राम्रो भएन भने यस कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट नगर्नुहोस्। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। केही सुझाव भए तल कमेन्टमा टाइप गर्न पनि नभुल्नु होला। र भविष्यमा यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने कृपया गरी तपाईँको र मेरो यानी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। बाई बाई।